माइग्रेसन को कुरा त गर्यौ हामीले हैन अवसर नपाएर अझ विदेशमा गएर काम गर्ने यो रिवर्स माइग्रेसन को प्रोसेस सुरु हुन कति समय लाग्ला भनेर अनुमान गर्न सकिन्छ दुईटा कुरा छ नि यसमा एउटा चाहिँ के भने ब्रेन ड्रेन भनेको मलाई चाहिँ के लाग्छ भने यो अल्टिमेटली ब्रेन गेन हुन सक्छ किनभने अब एउटा नयाँ एउटा स्टडी निक्लेछ त्यो एउटा इकोनोमिक जर्नल त्यो रेभिन्यू के अरे रिभ्यू अफ इकोनोमिक एन्ड स्टेटिस्टिक्स भन्ने एउटा जर्नलमा अमेरिकाकोमा निक्लेछ एउटा आर्टिकल त्यहाँ के देखाइयो भने तपाईँको फिलिपिन्सबाट जाने त्यो डक्टरहरू नर्सहरू अब डिमान्ड बाहिर बढ्यो नि कोभिडले गर्दा नि बढ्यो होइन बढेपछि के भएछ भन्दा त्यहीँ त्यहाँ त्यो भर्ना गर्ने त्यो मेडिकल पढ्नलाई हुन्छ मेडिसिन पढ्नलाई अनि नर्सिङ पढ्नलाई त्यहाँ इनरोलमेन्ट बढेर गएछ होइन के भइदियो भने विदेश जाने पनि भए तर घरमा के अरे देशभित्रै पनि डाक्टरहरू नर्सहरू धेरै बढ्दै गए होइन अब त्यो पनि हुन्छ होइन त्यसले गर्दा अब हो के अरे लङ यसलाई चाहिँ हामीले अलिकति दीर्घ यो के अरे दीर्घकालीन रूपमा हेरियो भने चाहिँ यसमा अर्कै पर्सपेक्टिभ आउन सक्छ है तर हामी कहाँ त्यो देखिनँ डाक्टर समीर किनभने यस्तो कोभिडको बेलामा चाहिँ जस्तो बाहिरबाट आएका व्यक्तिहरूले यहाँ चाहिँ कृषिमा चाहिँ लगानी गर्ने अथवा कृषि कर्म गर्ने भनेर भनिएको थियो होइन तर हामी कहाँ के हो भने अहिले पनि हामी चाहिँ कृषिमा चाहिँ आयातै गर्नुपर्ने बाध्यता छ यो लगानी चाहिँ हामी गर्छौँ कृषिमा तर अपेक्षित प्रतिफल आउन सकिरहेको छैन यो कहाँनिर कमजोरी भयो हाम्रो अब यस्तो छ यो कोभिडको बेला धेरैजना फर्किनुभयो होइन तर अब हाम्रोमा फेरि कार्यक्रमहरू नभएका होइन नै फेरि के अरे तपाईँले व्यापार सुरु गर्न खोज्नुहुन्छ भने विदेशबाट फर्किनुभयो व्यापारलाई सहुलियतमा ऋण दिनेदेखि लिएर हरेक कार्यक्रमहरू हामी कार्यक्रम लेख्न नीति लेख्न हामी माहिर छौँ त्यसलाई कार्यान्वयन गर्न चाहिँ हामी हाम्रो कमजोरी छ त्यसलाई इम्प्लिमेन्ट कसरी गर्नेमा हाम्रो कमजोरी छ अब यसमा चाहिँ के भने तपाईँको अब पब्लिक सेक्टरको कमजोरी पनि हो एक प्रकारले अर्को प्रकारले के हो भने तपाईँको हाम्रो नीतिगत अस्थिरताले पनि हो राजनीतिक अस्थिरताले पनि हो यसमा अब के अरे कृषिकै कुरा गर्दाखेरि के भइदियो भने अब एग्री बिजनेस यो कृषिलाई कमर्सियलाइज गरौँ भनेर भनेको हामी सुनेको धेरै भयो नि यो हामी सानै थियौँ पहिलादेखि यो 1990s सुनेको कुरा हो यो किन भएको छैन त किन स्केलमा भएको छैन होइन अब के जग्गा नपुगेर हो कि होइन पूर्वाधार राम्रो नभएर हो कि अब कहाँ हो त कि हाम्रो पब्लिक प्रोक्योरमेन्ट राम्रो नभएर हो कि त्यो समस्या कहाँ छ त्यसलाई पहिचान गरेर बल्ल समाधान गर्नुपर्छ नि त अब यहाँ के भइदियो भने के अरे हामी त्यो समस्याको पहिचान गर्नुभन्दा अगाडि नै हामी नीति लिएर आउँछौँ कार्यक्रम लिएर आउँछौँ अनि कार्यान्वयन फितलो भइहाल्छ नि यसमा भएकै त्यही हो यो निदानको र उपचारको कुराकानी गरिहाल्नु यहाँले होइन जस्तो अब हाम्रो सरकारले जेठ 15 आर्थिक वर्षको बजेट ल्याउँदैछ त्यसमा कस्तो खालको बजेट आउनुपर्छ भन्ने यहाँको सुझाव के रहन्छ सरकारलाई एउटा बजेटले हाम्रो देशको समस्या समाधान आर्थिक समस्या समाधान हुनेवाला छैन तर बजेटले के गर्न सक्छ भने हाम्रो राइट डिरेक्सन भनौँ न कोर्स करेक्सन राइट डिरेक्सनमा जान सक्छ त्यो नजान सक्ने होइन अब यसमा चाहिँ के हो भने अब के अरे त्यो लक्षित रूपमा अलिकति यो पुँजीगत खर्चका कुराहरू छन् लक्षित रूपमा गरियो भने यसले दिन्छ रिटर्न्स गएर पूर्वाधारका अब हाम्रो समस्या ठुलो छ नि पूर्वाधारको कुरा गर्ने हो भने होइन अब तपाईँ पूर्वदेखि पश्चिमको त्यो राजमार्ग हेर्नुभयो भने अहिले पनि त्यस्तो हालत छ हाम्रो होइन अब यसलाई राम्रो बनाउने त्यस्तै गरी काठमाडौँदेखि तराई जाने रोडहरू होइन गफ त राम्रो गफ सुनिन्छ टिभीमा होइन तर कस्तो भने यो इम्प्लिमेन्टेसन कमजोरी छ क्या हाम्रो अनि यसमा बजेटले चाहिँ अब यस्तै यो एक दुईवटा कुराहरूमा लक्ष्य गरेर लक्षित रूपमा जाने किनभने अब भन्नु मैले भनिहालेँ अघि के अरे तपाईँको यो अहिलेको चालु आर्थिक वर्षको बजेट पोहोर साल ल्याएको बजेट हेर्ने हो भने कति अब झन्डै 50% कार्यान्वयन नहुनु भनेको त्यो राखेर के काम भयो र होइन त्यो त अर्थमन्त्रीले गएर के अरे दन्ते कथा सुना जस्तो भयो नि म चाहिँ के भन्छु भने त्यसले गर्दा के अरे कहाँ चाहिँ हामीले कार्यान्वयन गर्न सकिन्छ त्यसमा फोकस गर्ने अनि पुँजीगत खर्च कसरी बढाउन सकिन्छ त्यतातिर जाने अनि फजुल खर्चहरू कहाँ कहाँ चाहिँ कम गर्न सकिन्छ त्यो हेर्नुपर्छ होइन अनि त्यसरी गइयो भने राम्रो स्टार्ट हुन्छ कि त्यो अनि अर्को कुरा म के भन्छु भने अब कार्यान्वयन गर्न नसकेका कार्यक्रमहरूको त्यो मोनिटरिङ एन्ड इभ्यालुएसन खोइ अब योजना आयोगले गर्ने काम हो त्यो मोनिटरिङ इभ्यालुएसन अनि फिडब्याक दिने हो अर्थ मन्त्रालयलाई त्यो भएको छ कि छैन त त्यसको बारे नै कुरा गर्नु पऱ्यो होइन अनि म चाहिँ के भन्छु भने तपाईँ बजेट निकाल बजेट आइसकेपछि हामीले त्यसलाई फलोअप गरिरहनुपर्छ क्या किन चाहिँ खर्च हुँदैन त किन अब कहाँ कहाँ चाहिँ कमजोरी छ होइन त्यो अब त्यो चाहिँ त्यो त्यो खालको फलोअप चाहियो अब